यो चाहिँ इन्ट्रोमै हाल्नु पर्छ सहर झर्न लाग्यो सहर झर्न लाग्यो होइन पहाडबाट किन कोसँग आएर ए म एमएस धोनीसँग आएर त्यो हेलमेट टाउकोमा राख्नु बित्तिकै तिमी एमएस धोनी हुन्छ होइन हेलो इट्स मी एमएस धोनी म चाहिँ तारेभिर जाने भनेको होइन गाइस तर मलाई लिएर आएको यहाँ पिकनिक स्पटमा यहाँ बसेर खाऊँ भनेर लिएर आएको छ तारेवीर भनेर पुतली दादा आएको छ लिएर आउने मान्छे बिहाइन्ड त्यो तिन स्वर्गमा आज जस्तो देखाएको छ त्यो भिडियोमा समिताले खसिङ बिस्कुट फुल अन्डा ब्रेड खाना ल्याएको छ फुल कसले खान्छ भने फुल सजाउनलाई लिएर आएको हो कि 20 मिनट पनि हिँडेको छैन खानालाई चाहिँ यहाँ यति धेरै छ अन्डावाला ससेजलाई पिस चप गरेको मायोनेज अनि त्यसपछि चिज अनि क्युकम्बर हेर है म कस्तो बल्ले छु खायो त भएन एक्सपेक्टेसन ल यही गरेर फुटेकोलाई फुटाउन माहिर होइन तर मैले अघि फुटाएको थिएँ कि यस्तै गरेर फुटाएको थिएँ कि त्यसले यसरी नै यो गाउँको केटी आज बहर सहर जान पाएर नाचिरहेको छ यो चाहिँ इन्ट्रोमै हाल्नु पर्छ सहर झर्न लाग्यो होइन पहाडबाट सहर जान पाएर खुसी आकाश छुन लागेको छ नमस्ते म तपाईँहरूको आफ्नै भाग्य न्यौपाने किरण श्रेष्ठ यो गाउँको केटीलाई सहर लैजानमा सहयोग गरिरहेको छु मैले जाउँ जाउँ हाम्रो हेलमेट यहाँ फुटबल हुन्छ नि चर्को भएर गइसक्यो केही भन्दैन थ्याङ्क यू पनि बिचार हेलमेट कहाँ चोट खायो है तिमीले थ्याङ्क यू जाउँ वेलकम ओ मा गो टुरुल